Namaste to you all. Today, I like to talk only with you about active voice and passive voice. So, please pay your attention towards me, because I think this class will be helpful to you all. Now, while talking about voice, it is really very important to know something about the language. So, I like to talk with you about the language as well as active voice and passive voice. So, please pay your sincere attention towards me. I have an idea how to talk about active voice and passive voice. So, if you pay your attention towards the board, I think this class will be very, very important for you, because you can learn much more from this class. First of all, I like to write some of the examples on the board, because these examples will be really very fruitful to you all. So, wait for me. I am going to write some of the examples on the board. Now, HELPS helps me. He helps me. यो वाक्य सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो र यो वाक्यमा हि सब्जेक्ट हो. हेल्प्सलाई हामी भी फाइभ भन्न सकिन्छ भने मी के हो त अब्जेक्ट हो. अब हाम्रो काम के छ भन्दा वी आर आस्क्ड टु चेन्ज दिस सेन्टेन्स इन्टु प्यासिभ भोइस. अब हामीले यो वाक्यलाई प्यासिभ भोइसमा परिवर्तन गर्नु छ. यसलाई परिवर्तन गर्दा प्यासिभ भोइसमा पनि एउटा रोल छ. जस्तो आएर प्यासिभ भोइसमा सब्जेक्ट इज एम आर भी थ्री बाई प्लस अब्जेक्ट. हामीले सिम्पल प्रेजेन्ट टेन्सको वाक्यलाई प्यासिभ भोइसमा परिवर्तन गर्दा यो रोललाई हामीले फलो गर्नुपर्ने हुन्छ. When we follow this rule, it will be very, very easy for you, for me, or for us to know the idea of changing active voice into the passive voice. Learn it. अब यसलाई प्यासिभ भोइसमा परिवर्तन गर्दा एउटा कुरा के ख्याल राख्नु पर्यो त भन्दाखेरि हि हेल्प्स मीमा यो मी भनेको एक्टिभ भोइसको अब्जेक्ट हो र प्यासिभ भोइसमा जाँदा यो सब्जेक्ट हुन्छ. यसरी सब्जेक्ट र अब्जेक्टको सवालमा नि जस्तो एक्टिभ भोइसमा हि छ भने प्यासिभ भोइसमा यो हिको अब्जेक्ट हिम हुन्छ, सीको अब्जेक्ट हर हुन्छ, इटको अब्जेक्ट इट नै हुन्छ भने देको अब्जेक्ट के हुन्छ, देम हुन्छ. यो कुरा बुझ्नु होला. हिसी इटलाई थर्ड पर्सनको सिङ्गुलर भनिन्छ भने देलाई थर्ड पर्सनको प्लुरल भनिन्छ. अब हेर्नुहोस् फेरि आई छ भने आईको अब्जेक्ट मी हुन्छ, उहीको अब्जेक्ट के हुन्छ, अस हुन्छ. आई भनेको फर्स्ट पर्सनको सिङ्गुलर हो भने उही भनेको फर्स्ट पर्सनको प्लुरल हो. यो कुरा बुझ्नु होला. यसै गरी यु भनेको सेकेन्ड पर्सनको प्रोनाउन हो, यो अब्जेक्टमा जाँदा यु नै हुन्छ. यो कुरा बुझ्नु होला. मानौ कि कसैको नाम छ राम छ भने यो अब्जेक्टमा जाँदा पनि राम नै हुन्छ, नामलाई परिवर्तन गरिँदैन. दिस इज अ टाइप अफ रोल. हेर्नुहोस् त हि हेल्प्स मी यसलाई प्यासिभ भोइस गराउँदा मी के हो, आई, प्रेजेन्ट टेन्स हो एम,
I am. त्यसपछि के चाहियो भेथरी हेल्प्ड बाई हिम I am helped by him. मानो कि यही वाक्यलाई he helps helps her हुँदाखेरि के हुन्छ भन्दा her को सब्जेक्ट भनेको के हो she she ले के लिन्छ is त्यसपछि भित्री के भयो helped helped by him अब हेर्नु त अब he helps helps us us अब यसलाई चेन्ज गर्दा we are helped helped by him मानौ कि he helps them हुँदा them को के सब्जेक्ट they are helped helped by him in such a way you can change active into the passive लर्नस तो he helps me I am helped by him he helps her she is helped by him he helps us we are helped by him he helps them they are helped by him in such a way we can change what active into the passive यसरी हामीले active लाई passive मा परिवर्तन गर्न सकिन्छ now similarly we need to understand some of the roles mano ki ram invites us now ram invites us kun tense ko baki ho bhanda यो हो सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो अब यसलाई हामीले प्यासिभ भोइसमा परिवर्तन गर्न पर्यो भने के हुने भयो अस को सब्जेक्ट के हुन्छ वी वी ले के लिन्छ आर वी आर आई एन बी आई टी इज इन्भाइटेड बाई राम वी आर इन्भाइटेड बाई राम अब यहाँ हेर्नुहोस् न फेरि जस्तो मानौ कि पिपल INVITES इन्भाइट्स मी भयो भने पिपल इन्भाइट्स नट पिपल इन्भाइट मी पिपल इन्भाइट्स नट पिपल इन्भाइट मी यो पिपलले कहिले पनि भी5 लिन्न पिपल भन्दा बित्तिकै बहुवचन हुन्छ पिपल इन्भाइट मी अब यस्तो अवस्थामा हामी भन्न सकिन्छ मीलाई तपाईँ के हुन्छ आई एम INVITED इन्भाइटेड बाई पिपल हेर्न पर्दैन आई एम इन्भाइटेड मानौ कि सम वन CALLS कल्स हर कसैले उनलाई बोलायो सम वन कल्स हर अब आएर यहाँ हेर्नुहोस् न हरको के हुन्छ सी सीले के लिन्छ इज CALLEDी कल्ड सी इज कल्ड बाई समवन लेख्नु पर्दैन वी निड टु अन्डरस्ट्यान्ड इट जस्तो एउटा कुरा के छ भन्दा समवन समबडी एनीवन एनीबडी एभ्रीवन एभ्रीबडी नो वन नोबडी पिपल पब्लिक etc are non as vague subjects यिनीहरूलाई हामीले भेग सब्जेक्टको रूपमा लिइन्छ यस्ता सब्जेक्टहरू आयो भने बाई समवन बाई समबडी बाई एभ्री वन बाई एभ्रीबडी
by nobody लेखनु पर्दैन यो कुरा तपाईहरुले यू मस्ट अंडरस्टैंड इट यो कुरा राम्रोसँग बुझ्नु पर्ने हुन्छ व्हेन इवर वी फाइन्ड समवन समबडी एनीवन एनीबडी नो वन नोबडी देन वी डु नॉट नीड एस टू राइट देन दे आर नन एज व्हाट भेग सब्जेक्ट तिनीहरुलाई हामीले वास्तवमा भेग सब्जेक्टको रूपमा लिइन्छ एउटा कुरा बुझ्नुस् त फेरि जस्तो आएर समबडी समवन नोबडी नो वन नन एभ्रीबडी एभ्रीवन एनीबडी एनीवन पीपल पब्लिक इटिसी आर नन एज भेग सब्जेक्ट यिनीहरूलाई हामीले भेग सब्जेक्टको रूपमा लिइन्छ सो त्यसो भएर बाई समवन बाई समबडी बाई एभ्रीवन बाई एभ्रीबडी बाई नन बाई नोबडी लेख्नु पर्दैन यु नीड टु अन्डरस्ट्यान्ड इट राइट जस्तो नाउ आई लाइक टु प्रेजेन्ट सम अफ द एक्जाम्पल्स रिलेटेड टु भेग सब्जेक्ट भन्नुहोस् मानौ पिपल यो पिपलसँग प्रेजेन्ट टेन्समा जहिले पनि भी वान आउँछ पिपल बियुआइएलडी बिल्ड द वाट बियुआइएल डिआइएनजी बिल्डिङ यसै गरी समबडी समबडी B-R-E-A-K break B-R-E-A-K-S breaks the G-L-A-S-S glass now someone gives me a book now Nobody C-A-R calls H-E-R her. Here, people, somebody, someone, nobody. These are taken as vague subject. In your language, vague subject group. Now, people, somebody, someone, nobody. etc are taken as what vague subject so we do not need to write them in passive voice tei bhara hamile tinihar lai passive voice ma lekhnu pardaina aba yeslai change garda kasari huncha hernus the building building the building yo singular ho is The building is. This means ki wo B-U-I-L-T built. The building is built by people. Lekhna pardaina. Somebody breaks the glass. Now, the G-L-A-S-S glass. The glass singular ho, te bhara is. The glass is. B-R-O-K-E-N broken. अब बाई समबडी लेख्न पर्दैन समवन गिव्स मी अ बुक आई एम भित्री गिवन आई एम गिवन अ बिओओके बुक आई एम गिवन अ बुक नोबडी कल्स हर नाउ सी इज नोबडी छ नट लेख्न जरुरी छ सी इज नट called by nobody lekhnu pardaina now listen to me very carefully people build the building yes the building is built somebody breaks the glass is broken someone gives me a book I am given a book nobody calls her she is not called in such a way
वी क्यान चेन्ज, यसरी हामीले परिवर्तन गर्न सकिन्छ, इन सच अ वे वी क्यान चेन्ज, यसरी हामीले परिवर्तन गर्न सकिन्छ। नाउ when you look on the board now, yes, if you look on the board now, you find three examples. जब तपाईँहरूले अहिले बोर्डमा हेर्नुहुन्छ नि, अनि त्यहाँ के छन्, देयर आर थ्री एक्जाम्पल्स रिलेटेड टु एक्टिभ वॉइस। हियर वी आर रिक्वेस्टेड, वी आर आस्क्ड टु चेन्ज देम इन टु द पैसिव वॉइस, यस, बट हियर इन दिस थ्री सेन्टेन्सेज यु फाइन्ड डबल अब्जेक्ट। यो तिनैवटा वाक्यमा यहाँ डबल अब्जेक्ट दिएको छ। नाउ वाट आर द आइडियाज अफ चेन्जिङ एक्टिभ वॉइस इन्टु द प्यासिभ वॉइस अफ द सेन्टेन्सेज ह्याभिङ डबल अब्जेक्ट। एक्टिभ वॉइसबाट प्यासिभ वॉइसमा परिवर्तन गर्दा डबल अब्जेक्टवाला वाक्यलाई तपाईँ कसरी परिवर्तन गर्न सक्नुहुन्छ? वाट आर द आइडियाज अफ चेन्जिङ एक्टिभ इन्टु द प्यासिभ अफ द सेन्टेन्सेज ह्याभिङ वाट डबल अब्जेक्ट। डबल अब्जेक्टवाला वाक्यलाई एक्टिभबाट प्यासिभमा कसरी परिवर्तन गर्न सक्नुहुन्छ भन्दाखेरि त हेर्नुहोस्, हि गिभ्स हर अ पेन, हि सब्जेक्ट gives V5 or first object open second object। अब what are the ideas to change the sentence into the passive voice? यो वाक्यलाई कसरी passive voice मा परिवर्तन गर्ने हेर्नुहोस् त। अब तपाईँहरूले यो वाक्यमा भएका दुईवटा अब्जेक्ट मध्येमा दुईवटा अब्जेक्टलाई पहिला फर्स्ट त्यसपछि सेकेन्ड अथवा पहिला सेकेन्ड त्यसपछि फर्स्ट लिन सक्नुहुन्छ। मानौ कि हरलाई लिनुहुन्छ भने सी, सीले के लिन्छ, इज, जिआइभिएन गिभन, अ पिइएन पेन बाई हिम, सी इज गिभन अ पेन बाई हिम, सी इज गिभन अ पेन बाई हिम लेख्न सक्नुहुन्छ। मानौ कि सेकेन्ड अब्जेक्टलाई पहिला लिनुहुन्छ भने अब भन्न सक्नुहुन्छ, अ पिएन पेन इज जिआइभिएन गिभन टु अनि हर, अ पेन इज गिभन टु हर बाई बाई हिम। यहाँ एउटा आइडिया के छ भन्दा, यो हरभन्दा पहिला तपाईँले टुको प्रयोग गर्नुहुन्छ। अपेन इज गिभन टु हर बाई हिम, अपेन इज गिभन टु हर बाई हिम, दिस इज दि आइडिया। हेर्नुहोस् त, अब सी सेन्स मी अ लेटर, मानौ कि तपाईँले मीलाई लिनुहुन्छ भने अहिले हुन्छ, आइएम एसइएनटी सेन्ट, आइएम सेन्ट अ
letter later by सिको के हुन्छ हर अस यदि तपाईहरुले पहिला नै सेकेन्ड अरे हुन्छ भने अ एल ई टी टी ई आर लेटर इज एस ई एन टी सेंट टु मी बाय एच यू आर हर इन सच अ वे यू कैन चेंज नाउ राम प्रेजेंट्स हर अ गिफ्ट बस फर्स्ट लाइन हुन्छ भने सी इज P R E S E N T is presented a gift gift by Ram. Our second answer is a gift gift is presented to her by R A M Ram. In such a way you can change यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ as we need to apply this rule while changing active into the passive of those sentences having what double objects you have to look on the board Now, I like to talk with you about the ideas of changing active voice into the passive voice. Look on the board. Somebody, nobody, someone, no one. They are non-age vague subject. Once again, somebody, someone, everybody, everyone, nobody, no one, none. People, public, etc. are non-age what? Vague subject. So they are not written in passive voice. In your passive voice ma lekhedaina. On the board you find the sentences having double object. Tapaiharule board ma double object ko prayog garieka kehi active voice ka examples haru chan. Here we are going to change this active voice into the passive voice. Ra hamile e active voice lai passive voice ma parivartan garna gairheka chhau. र यसरी परिवर्तन गर्दा somebody gives me a book अब यो वाक्यमा मी फर्स्ट सब्जेक्ट हो भने अ बुक के हो त भन्दा सेकेन्ड सब्जेक्ट हो अब हामीले पहिलो सब्जेक्टलाई मीलाई आई एम गिवन अ बुक आई एम गिवन अ बुक somebody gives me a book आई एम गिवन अ बुक अब यसैलाई तपाईले अ बुक लाई पहिला लिनुहुन्छ भने अ बुक इज जी आई बी एन गिवन टु मी मी भन्दा पहिला टु को प्रयोग गर्नुपर्ने हुन्छ अब हेर्नु नोबडी गिव्स मी अ बुक अब यसमा हेर्नु पहिलो शब्द हुन्छ नि आई एम यो वाक्य के हो त भन्दा नेगेटिभ वाक्य हो नेगेटिभ वाक्य भएको कारणले गर्दा नट को प्रयोग गरिन्छ आई एम नट त्यसपछि हुन्छ गिवन गिवन अ बुक यसै गरी अ बुकलाई तपाईँ लिनुहुन्छ भने अ बुक इज नट जिआइभिएन गिवन टु मी Now, someone sends him an email. यसमा पनि him first object हो भने an email second object हो. तपाईले first object लाई लिनुहुन्छ भने him को के हो he is sent sent an email mail. अब यसै गरी तपाईँ भन्न सक्नुहुन्छ an email is yes and is sent to what him to him now अब यहाँ हेर्नुहोस् त no one sends him an email अब हिला गर्दा हुन्छ नि he is यो वाक्य के हो नेगेटिभ हो त्यसै कारणले not he is not
अब इधर के हुन्छ यस ही एंड इज सेंट ही इज नॉट सेंट एन ई एम ए आई एल ईमेल त्यस्तो बनाउनुहुन्छ अब यसैलाई तपाईले फेरि एन ई एम ए आई एल ईमेल ईमेल एन ईमेल इज नॉट यस ही एंड इज सेंट to him him in such a way we can change but active into the passive yesari hamile active lai passive ma pariwartan garna sakinchha we need to understand the ideas of changing active into the passive of such sentences having what double objects look on the board please now I am planning to talk with you about the pre what pre verb adverb भर भन्दा पहिला प्रयोग गर्ने एडभर्बको बारेमा म तपाईहरुसँग कुरा गर्न चाहन्छु आई लाइक टु टक विथ यु अबाउट व्हाट प्री भर्ब व्हाट एडभर्ब्स भर भन्दा पहिला प्रयोग गरिने एडभर्बहरु यदि वाक्यमा छन् एक्टिभ भोइसमा छ भने अब प्यासिभ भोइसमा कसरी परिवर्तन गर्ने अब प्री भर्ब एडभर्बमा प्री भर्ब ADVRBS adverbs. Now, pre-verb adverbs. So, sometimes, मतलब कोयले का ही. अब वन संचार को फेरी ALWAYS always, always मतलब सादाई. OFTEN often मतलब को प्राय. Often मतलब जाने, often मतलब जाने प्राय. अब आएर यस इएलडिओएम सेल्डम भन्नुहुन्छ भने यसले नकारात्मक मिनिङ दिन्छ यो कहिल्यै भन्ने हुन्छ सेल्डम भन्नुभयो भने अब यसै गरी नेभर यो नेभरले पनि नकारात्मक मिनिङ दिन्छ यो पनि कहिल्यै भनेर तपाईँ भन्न सक्नुहुन्छ नेभर त्यसपछि फेरि छ जिइएनइआरएएलएलवाई जनरल्ली आर जेनेरल्ली जेनेरल्ली भनेको सामान्यतया भनेर तपाईँ भन्न सक्नुहुन्छ जेनेरल्ली भनेको सामान्यतया अब छ ओसिसिएसआइओएनएएलएलवाई अकेजनल्ली भनेको कहिले काहीँ अकेजनल्ली भनेको कहिले काहीँ र अर्को शब्द छ फेरि फ्रिक्वेन्टली FREQUENTLY फ्रिक्वेन्टली भनेको यसको अर्थ हुन्छ बारम्बार बारम्बार भन्न सक्नुहुन्छ अब फेरि छ USUALLY युजल्ली यो युजल्ली भनेको प्राय जसो त्यसपछि स्टिल छ स्टिल भनेको अझै अझै पनि अझै भन्न सक्नुहुन्छ अब अर्को छ फेरि ALREADY अलरेडी अघि नै JUST जस्ट भनेको भर्खरै जस्ट भन्दा बित्तिकै तपाईँले भन्नुहोला भर्खरै भन्नुहोला अनि रिसेन्टली भनेको हालसालै रिसेन्टली भनेको हालसालै दे आर नन एज प्री भर्ब एडभर्ब्स यिनीहरू भर्ब भन्दा पहिले प्रयोग हुने भएको हुँदा यिनीहरूलाई प्री भर्ब एडभर्ब भनेर भनिन्छ यु निड टु अन्डरस्ट्यान्ड अब फेरि अर्को कुरा के छ भन्दा MANNER म्यानर म्यानर भनेको तपाईँको स्वभाव अथवा बानी बेहोरा म्यानर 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 अफ एडभर्ब एडभर्ब्स विच डेनोट्स म्यानर म्यानर अथवा स्वभाव बताउने एडभर्ब लगे हुन्छ म्यानर अफ एडभर्ब भनिन्छ जस्तो वेल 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 भनेको नि म्यानर अफ एडभर्ब हो manner of adverb slowly slowly
अनि quickly क्विकली क्विकली भनेको के हो त भन्दा manner of adverb हो quickly completely पूर्ण रूपमा completely भनेको पूर्ण रूपमा भन्दा हामी तपाईले completely को प्रयोग गर्न सक्नुहुन्छ nicely राम्रोसँग nicely तपाई राम्रोसँग भनेर nicely को प्रयोग गर्न सक्नुहुन्छ अनि properly उपयुक्त तरिकाबाट properly properly उपयुक्त तरिकाबाट भनेर तपाई properly को प्रयोग गर्न सक्नुहुन्छ Yes, etc are taken यस्तै गरी lately lately etc are taken as what manner of adverb र अब म तपाईहरुलाई के सिकाउँदै छु sometimes always often seldom never generally occasionally frequently usually यिनीहरूलाई सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्दा स्टिल लाई प्रेजेन्ट कन्टिन्युज अलरेडी र जस्ट रिसेंटली र लेटली लाई प्रेजेन्ट परफेक्ट टेन्समा प्रयोग गरिन्छ र यिनीहरूलाई प्यासिभ भोइसमा लैजाँदा हामीहरूले एडभर्ब यी एडभर्बहरूलाई प्यासिभ भोइसमा यी एडभर्ब भएका वाक्यहरूलाई प्यासिभ भोइसमा लैजाँदा भर्ब मेन भर्ब भन्दा पहिले लेख्नुपर्ने हुन्छ आई लाइक टु illustrate it I like to clarify it through the examples ma yi kura haru lai example marfat clarify garne prayas garchu now let me talk he sometimes tear the papers he sometimes tear the papers now he subject sometimes adverb tears he sometimes tear not tears he sometimes tears verb be vibe the papers object कहिले पनि यहाँ be one लेख्नु हुँदैन हेर्नुस् अब यसलाई passive voice मा लैजाँदा the papers le ke lincha yo kura tapai le bhanula the papers le ke lincha the papers are sometimes torn torn by garcha हिलाई तपाईँ के गर्नुहुन्छ हिम द पेपर्स आर समटाइम्स टर्न बाई हिम नाउ सी एएलडब्लुएएलवाइएस अलवेज सी अलवेज सी अलवेज ओपिएन ओपन्स द डिओओआर डोर हेर्नुहोस् सी अलवेज ओपन्स द डोर यो अलवेज के हो त भन्दा एडभर्ब हो यो वाक्यलाई प्यासिभमा लैजाँदा द डिओओआर डोर इज अब के गर्नु पर्यो अलवेज एएलडब्लुएवाइएस अलवेज द डोर इज अलवेज अब बल्ल भित्री ओपन्ड द डोर इज अलवेज ओपन्ड एस बाई सीलाई तपाईँ भन्न सक्नुहुन्छ हर अब प्री भर्ब भनेको यो ओपिइएनडी ओपन भर्ब हो भर्ब भन्दा पहिला अलवेज को प्रयोग गरियो द डोर इज अलवेज ओपन्ड बाई हर इन सच अ वे वी क्यान चेन्ज द सेन्टेन्स इज ह्याभिङ वाट एडभर्ब्स यी एडभर्ब्सहरूलाई भर्ब भन्दा पहिला प्रयोग गरिन्छ यानि कि मेन भर्ब भन्दा पहिले Wait for me. I have to talk with you about the ideas of changing active into the passive of what simple past tense. Now, I have to talk to you about the ideas of what changing
active into the passive of simple past tense. But I like to talk with you about simple present tense as well as simple past tense. I like to compare the structure of simple present tense and simple past tense. म तपाईहरुसँग सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सको स्ट्रक्चरलाई तुलना गरेर त्यसै अनुसार आई एम प्लानिङ टु टक अबाउट द आइडियाज म तपाईँहरूसँग यसरी गरेको छु. मानौ कि सिम्पल पास्ट टेन्स राम कल मी, दिस इज अ सेन्टेन्स अफ सिम्पल पास्ट टेन्स. Now, Ram calls me. This is an example of simple past tense because subject V2 object. This is an example of simple present tense because subject V5 object. Now, how can we change these sentences into the passive voice? जस्तो simple past tense लाई passive voice मा लैजाँदा त्यसको रुल के हुन्छ त भन्दा subject singular भए was, बहुवचन अर plural भए were, P3 by plus object. This is a rule, यही हो नियम. र simple present tense को passive voice मा लैजाँदा subject m, I saw one m is r v3 by plus object. Now, in such a way we can change what active into the passive. यसरी हामीले active र passive लाई परिवर्तन गर्न सकिन्छ. While changing active into the passive, we need to apply or follow these rules. These rules हरुलाई हामीले follow गर्नु पर्ने हुन्छ. Then यसलाई आधारित me, I, am, called by Ram. Subject am, V3 by object. यसै गरी अब यसलाई चेन्ज गर्दा मीको के हुन्छ आई, यो के हो पास्ट टेन्समा छ, सिङ्गुलर हुन्छ आई, वज, सिएएलएलई कल्ड बाई हिम. अब यो दुईवटा वाक्यमा तपाईँले हेर्नुहोस् त, आई एम कल्ड बाई राम, हिम नट. आई वाज कल्ड बाई वाट राम. आई वाज कल्ड बाई राम. I am called by Ram. यो दुईटा वाक्यमा तपाईहरुले के फरक देख्नुहुन्छ भन्दा यो वाक्यमा am को प्रयोग गरिएको छ त यो वाक्यमा was को प्रयोग गरिएको छ. यो present tense हो, am को प्रयोग गरिएको छ. यो past tense हो, was को प्रयोग गरिएको छ. यस जब simple present tense को passive मा subject is am, are, V3 by object हुन्छ भने simple past tense को passive मा subject was, were, P3 by plus object हुन्छ. अब स्ट्रक्चरलाई तपाईँ तुलना गर्नुहोस्. सिम्पल प्रेजेन्ट टेन्समा के भयो, सब्जेक्ट इज एम आर, भित्री अब्जेक्ट भयो भने सिम्पल पास्ट टेन्समा सब्जेक्ट वज आर वेयर, भित्री बाई प्लस अब्जेक्ट. अरू सबै कुरा उही हुँदा यहाँ फरक कुरा के हो, इज एम आरको सट्टामा वज अथवा वेयर लेखियो. यसरी गर्नुभयो भने यु क्यान डु. मानौ कि फर्स्ट सी एच ई एल पी डी हेल्प्ड हिम, सी हेल्प्ड हिम. नाउ सी एच ई एल पी एस हेल्प्स हिम. अब यो दुईवटा वाक्यलाई प्यासिभ भोइसमा लैजानुहोस्. प्यासिभ भोइसमा लैजाँदा के हुन्छ भन्दा यो हिम के हुन्छ, हि भएर आउँछ. हि इज, he is helped helped by c को object के हुन्छ her. See, he is helped by her. अब यो वाक्यलाई passive voice हुन्छ, he past tense was,
He was helped, helped by her. He was helped by her. Manogi. I see a little call them. I see a lady called them. अब ये बात क्या लाये पैसी भाई चला जानो ऐसे लोग क्या क्यों ना सकते हैं ना लंच तो देम को सब्जेक्ट क्यों चा दे दे ले के लिए चा आर दे आर सी ए एल एल ई डी कॉल्ड बाय आई को क्यों चा मी क्यों बो दे आर कॉल्ड बाय मी अब ये तो है ना ये क्यों बो दे यो पास टेंस हो बहुवचन हो वेर होन्चा दे वेर C A L L E D called by I given to me. They were called by me. They are called by me. You do it a baki ma. Yes, what up? Yes, ma. For a banda. Yes, ma. R plus with rich abone. Yes, ma. Where plus with rich. In such a way, we can compare what simple present with simple past tense. You have to listen to me very carefully, then you may have the idea of changing what active into the passive. Now, let us have a someone. Broke the window. Nobody broke the window window. That's अब ये दो इटा बाकी रही तब ये मले यहाँ सिखाने को जो क्यों तो बंदा someone र nobody भनेका के हुन् त भन्दा भेग सब्जेक्ट हुन् भेग सब्जेक्ट हुन् यसै गरी जस्तो people people b u i l d built the r o a d road people built the road यसमा हेर्नु someone nobody र people यी तिनटै सब्जेक्टहरूलाई हामी भनिन्छ भेग सब्जेक्ट दिस थ्री सब्जेक्ट्स आर टेकन एज व्हाट भेग सब्जेक्ट्स सो यिनीहरूमा बाई समवन लेख्नु पनि पर्दैन बाई नोबडी लेख्नु पनि पर्दैन र बाई पिपल लेख्नु पनि पर्दैन सो वी निड टु बी केयरफुल व्हाइल चेन्जिङ एक्टिभ इन्टु द प्यासिभ बिकज We do not need to write by someone, by nobody, and by people. Then, अब यसलाई चेन्ज गर्दा हामी कसरी चेन्ज गर्न सक्छौँ द विन्डो के हो त भन्दा सिङ्गुलर हो त्यस कारणले वज द विन्डो वज अब आएर हामीलाई के चाहियो भित्री चाहियो BROKEN ब्रोकन द विन्डो वज ब्रोकन अब बाई समवन लेख्न पर्दैन Nobody broke the window. Yes, the window window was. अब यो वाक्य नकारात्मक यानी कि नेगेटिव हो यसै कारणले not लेखिन्छ The window was not broken broken. The window was not broken. अब हेर्नु त people built the road. Now the road road was built built the road was built in such a way we can change यसरी हामीले के गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ मानौ दे ओ आर जी ए एन आई जेड ई डी ऑर्गेनाइज्ड अ PARTY party
nobody organized organized or party party. Now how can you change? अब तपाईँले कसरी चेन्ज गर्न सक्नुहुन्छ? थिङ्क हेर्नुहोस् त, अ पार्टी छ, तपाईँ अ पिएआरटिवाई पार्टी, अ पार्टी वज ओआरजिएनआइओआरजिएनआइजेडइडी अर्गनाइज बाई देम लेख्न पनि सक्नुहुन्छ। अ पार्टी वाज अर्गनाइज बाई देम लेख्न पनि सक्नुहुन्छ। तपाईँ नलेखे पनि यसको कन्सेप्ट क्लियर हुन्छ, अ पार्टी वाज अर्गनाइज। अब हेर्नु यहाँ हेर्नुहोस् त, अ पिएआरटिवाई पार्टी पास्ट टेन्स हो वज, अब नेगेटिभ छ त्यसै कारणले नट, अ पार्टी वज नट ओआरजिएनआइजेडिडी अर्गनाइज इन सच अ वे यु क्यान चेन्ज। यसरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। Yes, but you need to be careful about the rules while changing active into the passive, you know. तपाईँसँग म कुरा गर्न चाहन्छु, मानौ कि we gave him a book somebody gave him a book nobody gave him a book. Now look on the board, we gave him a book, somebody gave him a book, nobody gave him a book. One thing that is very important for you is that you need to identify the tense. तपाईँहरूले एक्टिभबाट प्यासिभ र प्यासिभबाट एक्टिभमा परिवर्तन गर्दा you need to identify the tense of the given sentence. त्यो दिएको वाक्यको टेन्स पहिचान गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। After having the idea about the tense, then it will be very easy for you to change what active into the passive. So first thing is to identify the tense of the particular what sentence. We gave him a book. We gave him a book. यो वाक्यमा फर्स्ट अब्जेक्ट भनेको हिम हो भने सेकेन्ड अब्जेक्ट भनेको अ बुक हो। अब यसलाई हामीले के गर्नु पर्यो? प्यासिभ भोइसमा परिवर्तन गर्नु पर्यो। यसरी परिवर्तन गर्दा मानौ कि तपाईँले अ बुक पास्ट टेन्स हो वज, अ बुक वाज given गिभन टु हिम बाई अस। यसरी गर्नुहुन्छ तपाईँले अ बुक सेकेन्ड अब्जेक्टलाई पहिला हेर्नु, अ बुक वाज गिभन टु हिम बाई अस, हिमभन्दा पहिला टु राखियो। मानौ हिला लिनुहुन्छ भने हि वाज गिभन अ बुक, हि वाज गिभन अ बुक by what us us yesari bhanu. Or second one, somebody gave him a book. Aba yadi first la linchu bhane he past tense was he was given a book, he was given a book. Yesai gari a book lai pahila lekhera ke huncha, a book was given to him by somebody लेख्नु हुँदैन, a book was given to him. अब हेर्नु nobody gave him a book, यसलाई गराउँदा के भयो? पहिलो he was,
अब यो के हो त भन्दा वाक्य नेगेटिभ हो ही वाज नॉट given गिवन ही वाज नॉट गिवन अ बुक इन सच अ वे अब यसै गरी बाय नोबडी लेख्नु पर्दैन अ बुक लाई पहिले हुन्छ नि अ बुक वाज नॉट अ बुक वाज नॉट गिवन गिवन टु him in such a way I have talked to you about the ideas of changing active into the passive of what simple past tense so wait for me I will discuss with you about the ideas of changing active into the passive of present continuous tense and past continuous tense so wait for me As you know that I have been talking with you about the ideas of changing active into the passive. So here I have a desire to discuss with you about what present continuous tense as well as past continuous tense. अब हामीले present continuous tense भन्दा बित्तिकै हामीले एउटा रोल जान्न जरुरी छ. Present continuous tense भनेको subject is am are plus before plus object यो के हो त भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्स को रोल हो सब्जेक्ट इज एम आर बिफोर प्लस ऑब्जेक्ट नाउ व्हाट इज व्हाट आर द एग्जांपल्स अब यसका एग्जांपल्स रु के हुन सक्छन भन्दा जस्तो ही इज राइटिंग a letter he is writing a letter oh now we need to understand what is the rule of past continuous tense or past continuous tense ko rule ke ho bhanda hari subject was were plus before plus object now according to this rule your rule anusar Now, I like to present an example. He was writing a letter later. Now, please look on the board and compare these two sentences. Board ma herera yi dui ta bakyo lai tulana garnuhos. Please look on the board and compare these two sentences together. Board ma herera yi dui ta bakyo lai tulana garnuhos. He is writing a letter and he was writing a letter. Here on the board you find two examples of present continuous tense and past continuous tense. Aba hernus na. तपाईँहरूले हि इज राइटिङ अ लेटरको नेपालीमा अर्थ के हुन्छ उसले एउटा चिठी लेख्दैछ हि इज राइटिङ अ लेटर उसले एउटा चिठी लेख्दैछ भने हि वाज राइटिङ अ लेटर भन्दा के हुन्छ उसले एउटा चिठी लेख्दै थियो उसले एउटा चिठी लेख्दै थियो अब यसलाई हामी प्यासिभमा लैजाँदाखेरि यसको रोल के हुन्छ त भन्दाखेरि सब्जेक्ट was not subject not was subject is am are being b3 by object यसको आधारमा अब यसको के हुन्छ त रोल भन्दा subject was were plus being b3 by object अब तपाईहरुले यो रोल मा हेर्नु भयो भने एक्टिभ मा के छ इज एम आर छ अनि पास्ट कन्टिन्युअस टेन्स मा वाज वेयर छ यो उस्तै उस्तै छ अनि
passive ma kya is mr plus being cha bhane yesma was were plus being cha ei farak ho tapai present continuous tense lai ko active lai passive banauna janda tapai past continuous tense ko active lai passive banauna pani jannu huncha ab yesari garauda ke bho he is writing a letter yo passive ma jada ke huncha a letter a letter is being a letter is being written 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 by him a letter is being written by him हुन्छ भने अब यसमा के हुन पर्यो भन्दाखेरि a letter was being written by him in such a way we can change जस्तो he is writing a letter उसले एउटा चिठी लेख्दैछ a letter is being written by him एउटा चिठी उद्वारा लेखिँदैछ he was writing a letter उसले एउटा चिठी लेख्दै थियो a letter was being written by him उद्वारा एउटा चिठी लेखिँदै थियो Yes, in such a way we can change, but we have to practice, because without practice, we cannot get better understanding. Now, let me discuss. Now, she is calling us now she was calling us Linus. She is calling us के हो त भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य हो she is calling us भनेको उनले हामीलाई बोलाउँदै थिइन् बोलाउँदै छन् She is calling us, उनले हामीलाई बोलाउँदै छन् She was calling us, उनले हामीलाई बोलाउँदै थिइन् र यसलाई प्यासिभ गराउँदाखेरि us यहाँ आउँदा के भयो we are being we are being called by सिको के हुन्छ her we are being called by her She was calling us नाम भन्न सकिन्छ वी लेखे लिन्छ वेयर वी वेयर बिइङ वी वेयर बिइङ सी एएलएलई कल्ड बाई हर अब हेर्नु त नाउ वेन यु वाच दिस टु एक्जाम्पल्स यु फाइन्ड लिटिल भेरी लिटिल differences between these two sentences your sentence ma dui ta matrai thore farak cha she is calling us we are being called by her she was calling us we were being called by her please study these two examples and find the differences between them you know now Now, they are giving her a book. Now, they were giving her बुक न दे आर गिभिङ हर अ बुक भनेको तिनीहरूले उनलाई एउटा किताब दिँदैछन् तिनीहरूले उनलाई एउटा किताब दिँदैछन् दे वेयर गिभिङ अ बुक दे वेयर गिभिङ हर अ बुक भनेको उनले तिनीहरूले उनलाई एउटा किताब दिँदै थिए अब यसलाई हामी प्यासिभमा लैजाँदाखेरि हर
एउटा सब्जेक्ट हो अब्जेक्ट हो अनि अबुक अर्को के हो त भन्दा नेक्स्ट अब्जेक्ट हो हर फर्स्ट अब्जेक्ट हो अनि अबुक सेकेन्ड अब्जेक्ट हो अब यसलाई चेन्ज गरौँ हेर्नु न हरलाई हुन्छ भने सी इज बिइङ गिभन सी इज बिइङ गिभन अ बुक अब तपाईँले बाई देम नलेखे पनि केही हुन्न सी इज बिइङ गिभन अ बुक अब बाई देम नलेख्दा पनि हुन्छ अब यहाँ हेर्नुहोस् बाई देम लेखे पनि फरक केही हुन्न भने अब यसलाई तपाईँ अबुक लेख्नुहुन्छ भने अ बुक इज बिइङ गिभन टु हर अ बुक इज बिइङ गिभन टु हर हेर्नुहोस् त दे वेयर गिभिङ हर अ बुक न हो सी पास्ट कन्टिन्युस हो टेन्स हो वज सी वज बिइङ गिभन अ बुक यसै गरी अ बुक वज बिइङ गिभन टु हर अ बुक वज बिइङ गिभन टु हर इन सच अ वे यु क्यान चेन्ज यसरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ बट नाउ प्लिज लुक अन द बोर्ड प्लिज वाच दि एक्जाम्पल्स बिकज दिज एक्जाम्पल्स आर भेरी युजफुल फर यु प्लिज लुक नाउ He is sending her the letters now. He was sending her the letters. Now, he is sending her the letters. उसले उनलाई चिठीहरू पठाउँदैछ अब आएर हि वाज सेन्डिङ हर द लेटर उसले उनलाई चिठीहरू पठाउँदै थियो यस अब आएर यसलाई हामी चेन्ज गरौँ चेन्ज गर्दा हेर्नुहोस् त हर सी प्रेजेन्टेसो इज सी इज बिइङ सी इज बिइङ सी इज बिइङ सेन्ट द लेटर्स letters by ego ke bhayo him now he was sending her the letters now she was being she was being sent the letters now I'd like to request all of you to watch these two examples then you may find the differences between them please watch on the board
I think you may have but noticed the differences between these two sentences. Now, he is sending her the letters. She is being sent the letters by him. Now, obviously, फेरि तपाईहरु के गर्न सक्नुहुन्छ त भन्दा the letters लाई अगाडि ल्याउन सक्नुहुन्छ. The letters are being sent to her but by him. Obviously, he was sending her the letters. Now the letters past continuous tense were bahuvachanma were being sent to her by him. In this way you can change what active into the passive. यसरी तपाईले active बाट passive मा परिवर्तन गर्न सक्नुहुन्छ. Now I like to talk with you about another idea. So someone is following us. Someone is following us. यसरी त भन्छ someone was following us. Now no one was following us. Now someone is following us. Someone was following us. No one was following us. And none is following us. Now how can we change? अब हामीले कसरी चेन्ज गर्न सकिन्छ? हैन us भन्दा we. प्रेजेन्ट कन्टिन्युअस टेन्स हो. आर बीइङ वी आर बीइङ व्हाट फॉलोड वी आर बीइङ फॉलोड बाय समवन लेख्नु हुँदैन. वी आर बीइङ फॉलोड. समवन वाज फॉलोइङ us. आइडेन्टिफाई द टेन्स फर्स्ट. पहिला टेन्स को आइडेन्टिफाई गर्नुस्. According to our rules, we can say that this is an example of past continuous tense. अब यहाँ के हुन्छ? We. Past continuous tense हो were. We were being. F-O-L-L-O-W-E-D followed by someone लेख्नु पर्दैन. अब नेक्स्ट वन जानुहोस्, हेर्नुहोस्. No one was following us. हेर्नुहोस् us को के भयो? we. past tense हो were. no one भनेको नेगेटिभ हो. not. we were not. अब हामीलाई के चाहियो? being. we were not being but followed. we were not being followed. none is following us. यो के हो? present continuous tense हो. त्यसै कारणले we are not. We are not being what followed. Followed in such a way you can change what active into the passive of present continuous tense and past continuous tense. Yes, keep on watching us and I will tell you the ideas of how to change the active of present perfect into the passive of present perfect. Similarly, I will talk with you about the idea of changing active of past perfect into the passive of past perfect. So, wait for me.
As you know that up to now I have talked to you about simple present, simple past, present continuous, past continuous. But now I have a desire to discuss with you about the ideas of what changing active into the passive of present perfect, past perfect, and future perfect. Active बाट passive मा परिवर्तन गर्ने present perfect, past perfect र future perfect बारेमा कुरा गर्न चाहन्छु. Now let me discuss. Now subject has or have plus v3 plus object. यसलाई भन्छ present perfect tense. Now he has invited invited her. Subject has v3 and object. Now I have broken the window. Subject have v3 object. Ela bhancha present perfect tense. He has invited her bhaneko usle unlai nimta bolaeko cha. Aba ara I have broken the window bhaneko maile jhyal phoreko chu bhanera bhanna sakinchha. Aba esailai हामीले प्यासिभ भ्वाइसमा परिवर्तन गर्दा यो हुन्छ सब्जेक्ट, सब्जेक्ट पछि हैज बीन प्लस v3, v3 पछि बाई, बाई पछि अब्जेक्ट. के यो गरिन्छ कि सब्जेक्ट हैव बीन प्लस v3 प्लस बाई बाई पछि अब्जेक्ट गरिन्छ. हैन अब तपाईले कुरा के भन्नुस् त भन्दाखेरि थर्ड पर्सन सिंगुलर ही सी इट सँग ह्याज को प्रयोग गर्नुस्. ही सी इट सँग आई यु वी दे सँग के गर्नुस् ह्याव को प्रयोग गर्नुस् अथवा एक वचन सँग has को प्रयोग गर्नुस्, बहुवचन सँग have को प्रयोग गर्नुस्. तर I र you एक वचन हुन पनि सक्छ. अब हेर्नुस् यसरी परिवर्तन गर्दा के हुने भयो भन्दा he has invited her passive मा लगाउँदा के हुने भयो she has been invited invited by him. She has been invited by him. You know? Aber no. I have broken the window. Aber like passive ma lagyana ke hune bhayo? The window window has been broken by आई गयो हुन्छ मी. द विन्डो ह्याज बीन ब्रोकन बाइ मी इन सच अ वे यु क्यान चेन्ज. यसरी तपाई चेन्ज गर्न सक्नुहुन्छ इन सच अ वे यु क्यान चेन्ज. अब हेर्नुस् फेरि नाउ नाउ ही ह्याज opened the door and he had opened the door. He has opened the door. यो त भन्दा present perfect tense को वाक्य हो. बने
He had opened the door past perfect tense को बाकी हो यानी रे had छा अने यानी रे had छा अब इन्हें present perfect को passive को formula बने क्यों subject has अथवा have अंतिम पशी been been पशी बेथरी पशी by पशी object भने past perfect tense को rule क्यों ना subject subject पशी had had पशी been been पशी बेथरी बेथरी पशी by पशी object अब now यहाँ has अथवा have छ भने यहाँ had छ यसलाई परिवर्तन गरे भयो अब यसलाई परिवर्तन गर्दा कसरी हुने भयो नाउ द डोर सिंगुलर हो has been opened by him अब he had opened the door यो past tense मा छ अनि the door had been opened by him अब तपाईहरुले के जान्न पर्यो भन्दा present perfect मा has been plus v3 अथवा have been plus v3 short मा भने past perfect tense मा had been plus v3 अरु नियम यति फरक हो present perfect मा has been plus v3 or have been plus v3 हो भने past perfect मा had been plus v3 आई have a desire to present a few examples. What are the like examples? These examples may help you as to have a better understanding about as the ideas related to what active voice and passive voice. He has helped us. Now he had helped us. Now he will have helped us. He has helped us present perfect tense उसले हामीलाई मदद गरेको छ He had helped us उसले हामीलाई मदद गरेको थियो He will have helped us उसले हामीलाई मदद गरेको हुनेछ भनेपछि अब यहाँ के चाहियो भन्दा यसमा हामीले के गरिन्छ subject has or have been v3 by object लेखिन्छ भने यसमा के लेखिन्छ subject had been v3 by पछि object लेखिन्छ भने यसमा के हुन्छ subject will have been v3 by पछि के लेखिन्छ object लेखिन्छ in such a way we can change active into the passive अब यसलाई active लाई passive मा गरौँ also हुन्छ we have been helped by him we have been helped by him अब यसमा हेर्नुस् here we past perfect had
been, we had been helped by him. He will have helped us. We will have been helped by him. Here have been plus V3. Here had been plus V3. Here will have been plus V3. In such a way you can change. It is not so very difficult for you, but you need to understand the basic rule. After having much understanding about the basic rule, you can easily change the active of a present perfect, past perfect, and future perfect into the passive, you know. Now, somebody has given me a pen. Somebody had given me a pen. Now, somebody will have given me a pen. अब हेर्नु, यो सम्बडीलाई हामीले के गर्नु भनिन्छ, भेग सब्जेक्ट. बाई सम्बडी लेख्न पर्दैन, बाई नोबडी लेख्न पर्दैन, बाई समन लेख्न पर्दैन, बाई एभ्री वान लेख्न पर्दैन. यो कुरा ख्याल राख्नु होला. अब हेर्नु यहाँ, अब यहाँ फर्स्ट सब्जेक्ट आइयो, आई ह्याभ बिन गिवन अ पेन. I have been given a pen. अब सेकेन्डमा लिनुहुन्छ भने अ पेन हेज बिन गिवन टु मी. अ पेन हेज बिन गिवन टु मी. अब हेर्नुहोस्, समबडी ह्याड गिवन मी अ पेन. आई ह्याड बिन given a pen. अब यसलाई फेरि, a pen had been given to me. अब हेर्नुहोस्, somebody will have given me a pen. I will have been given a pen, or a pen will have been given to me. In such a way we can change active into the passive. Please look on the board. These examples are very useful for you. Please. Now, nobody has
helped him. Nobody had helped him. Nobody will have helped him. Now how can change? Oh, it's like said, nobody has helped him. कसैले पनि उसलाई सहयोग गरेन गरेको छैन. Nobody had helped him. कसैले पनि उसलाई सहयोग गरेको थिएन. Nobody will have helped him. कसैले पनि उसलाई सहयोग गर्ने छैन गरेको हुने छैन. यसमा के हुन सक्छ? हीले के लेखिन्छ? Has. He has. अनि के लेख्नु पर्छ? Nobody. Not. He has not. Been. He has not been. H-E-L-P-E-D, helped. He has not been helped. And nobody had helped him. He had not. He had not been. H-E-L-P-E-D, helped. He had not been helped. Nobody will have helped him. He will not. He will not have been helped helped in such a way. We can change active into the passive. यसरी हामीले active लाई passive मा परिवर्तन गर्न सकिन्छ. Now I will talk with you about model, how to change simple future tense into the passive, and how to change the sentence having modal verb. So wait for me. Welcome back. Now I like to talk with you about the remaining ideas of what changing active into the passive. First of all, please look at the board. Now he will help me. Now he can help me. He could help me. He should help me. Now subject will be one object. Subject will be one object. यो हो simple future tense को sentence. Now he can help me. Can लाई हामीले modal verb को रूपमा लिन सकिन्छ. He could help me. Could पनि modal verb हो. He should help me. तपाईं modal verb आउँछ भने तपाईं यस्तो गर्न सक्नुहुन्छ. सबैभन्दा पहिला subject, त्यसपछि तपाईं लिन सक्नुहुन्छ modal verb. Modal verb. This was the balance B. B was the B3 lens on by plus what object. You need to understand this rule. Listen to me and watch on the board. You may find a rule. Subject, modal verb, B, B3, by object. Now, in this way, when change. Now, he will help me. I will be helped by him. Now, he can help me. I
can be helped by him. He could help me. I could be helped by him. He should help me. I should be helped by what? Him. In such a way we can change. He will help me. I will be helped by him. He can help me. I can be helped by him. He could help me. I could be helped by him. He should help me. I should be helped by him. In such a way we can change what? Active into the passive. Now she will build a house. She can build a house. She could build a house. She may build a house. She might build a house. She must build a house. यी बाकीहरुमा will model verb, can model verb, could model verb, may model verb, might model verb, must model verb. अब यिनीहरुलाई हामी passive बनाउँदा how can you change them into the passive? यिनीहरुलाई हामी कसरी passive मा परिवर्तन गर्न सक्छौँ? The a house will be built by her. A house can be built by her. A house could be built by her. A house may be built by her. A house might be built by her. A house must be built by her. Now, where is the? A house will be built, built by her. A house can be built, built by her. Now a house could be built, built by her. Now a house may be built, built by her. Now a house might be built, built by her. A house must be built, built by her. In such a way we can change what? Active into the passive. Then will be plus V3, can be plus V3,
could be plus p3, maybe plus p3, might be plus p3, must be plus p3. So subject, modal verb, be b3 by plus object. In such a way you can change. Now now someone is going to we are going to change the system. We ought to change the system. We need to change the system. Let us. We are going to change the system. We ought to change the system. We need to change the system. Going to, ought to, need to. Avela change garna kasari change garna sakinchha. Values. Now the system, the system system is going to, the system is going to be changed by us. Now we ought to change the system. The system, O-U-G-S-T, ought to be C-H-A-N-G-D, changed by us. Now we need to change the system. The system system needs to be changed by us. In such a way we can change. The system is going to be changed by us, or the system is going to be changed. We ought to change the system. The system ought to be changed by us. We need to change the system. The system needs to be changed, or the system needs to be changed by us. In such a way we can change. Yesari hamle modal verb lai change garna sakinchha. Now it is the turn to discuss with you about imperative sentence. Aba ma tapaiharu sanga इम्पेरेटिभ सेन्टेन्स याने कि आज्ञार्थक वाक्यको एक्टिभलाई प्यासिभमा कसरी चेन्ज गरिन्छ. आई हेभ टु टक विथ यु अबाउट द आइडियाज अफ चेन्जिङ एक्टिभ इन्टु द प्यासिभ अफ इम्पेरेटिभ सेन्टेन्स. जस्तो नाउ ओपन द door, open the door. यसमा के छ v1 plus object. It is an imperative sentence. र imperative sentence लाई passive voice बनाउँदा हामीले let पछि object पछि b plus b3. सबैभन्दा पहिला let लेख्ने, लेट पछि के लेख्ने अब्जेक्ट लेख्ने, लेट पछि के लेख्ने अब्जेक्ट लेख्ने, अब्जेक्ट पछि के लेख्ने बी लेख्ने, बी लेखेपछि भी3 लेखिसकेपछि वी क्यान चेन्ज व्हाट इम्पेरेटिभ सेन्टेन्स.
को लाई हामी चेन्ज गर्न सकिन्छ जस्तो आएर लेट द डोर बी ओपिई यानि ओपन्ड लेट द डोर बी ओपन्ड मानौ कि डन्ट डन्ट ओपन द डोर एज डन्ट ओपन द डोर इज अल्सो एन इम्पेरेटिभ सेन्टेन्स बट इट इज इन नेगेटिभ फर्म तर यो नेगेटिभमा छ भने हामी के गर्न सकिन्छ लेट द डोर लेट लेट द डोर अनि के भन्छ नट बी ओपन्ड लेट द डोर नट बी ओपन्ड प्लिज प्लिज ओपन द डोर नाउ प्लिज ओपन द डोर प्लिज ओपन द डोर इज अल्सो एन एक्जाम्पल अफ इम्पेरेटिभ सेन्टेन्स प्लिज ओपन द डोर पनि इम्पेरेटिभ सेन्टेन्सको एउटा एक्जाम्पल हो अब यसलाई प्यासिभ भोइसमा लैजाँदा यदि तपाईँ प्लिज देख्नुहुन्छ भने तपाईँ के गर्नुहोस् त भन्दाखेरि एउटा फर्मुला छ जस्तो युआर रिक्वेस्टेड पछि टु टु पछि भिवान भिवान पछि अब्जेक्ट दिस इज द रुल विच वी क्यान एप्लाई यो रुलको अवलम्बन गर्न सकिन्छ प्लिज ओपन द डोर टाइम भन्न सकिन्छ युआर REQUESTED रिक्वेस्टेड युआर रिक्वेस्टेड टु ओपिएन ओपन द डोर प्लिज ओपन द डोर यु आर रिक्वेस्टेड टु ओपन द डोर इन दिस वे वी क्यान चेन्ज यसरी हामी चेन्ज गर्न सकिन्छ अब म तपाईँहरूसँग आई लाइक टु टक विथ यु अबाउट इन्ट्रोगेटिभ सेन्टेन्स डज ही ओपन द डोर डज ही ओपन द डोर नाउ फर्स्ट अफ अल आइडेन्टिफाई द टेन्स अफ दिस पर्टिकुलर इन्ट्रोगेटिभ सेन्टेन्स यस्तो अवस्थामा दिएको इन्ट्रोगेटिभ सेन्टेन्सको टेन्स पत्ता लगाउनुहोस् प्रेजेन्ट टेन्स छ भने तपाईँले इजेमआरको प्रयोग गर्न सक्नुहुन्छ पास्ट टेन्स छ भने तपाईँले वाज वेयरको प्रयोग गर्न सक्नुहुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्स छ भने ह्याज ह्याभको प्रयोग गर्न सक्नुहुन्छ हेर्नुहोस् डज ही ओपन द डोर इट मिन्स इट इज द सेन्टेन्स अफ इन्ट्रोगेटिभ सेन्टेन्स सो फर्स्ट अफ अल वी निड टु अन्डरस्ट्यान्ड द्याट द डोर के हो त भन्दाखेरि अब्जेक्ट हो र यो अब्जेक्ट के छ सिङ्गुलरमा छ तपाईँले हेर्नुहोस् इज द डोर इज द डोर इज द डोर देन भित्री चाहिएको छैन ओपिई यानि ओपन्ड बाई हिम इज द डोर ओपन्ड बाई हिम यो भनेको डज ही ओपन द डोर भनेको के हो भन्दा ही ओपिइएन ओपन्स द डोर भनेको हो अब यसको प्यासिभ भोइस के हुन्छ भन्दाखेरि द डोर इज ओपिइएन ओपन्ड बाई हिम अब यसको द डोर इज ओपन्ड बाई हिमको इन्ट्रोगेटिभ सेन्टेन्स भनेको यो इज द डोर ओपिई यानि ओपन्ड बाई हिम इन सच अ वे यु क्यान चेन्ज डिड सी हेल्प डिड सी हेल्प हिम नाउ फाइन्ड आउट द टेन्स अफ दिस पर्टिकुलर सेन्टेन्स अब यो वाक्यलाई तपाईँ प्यासिभ भोइसमा चेन्ज गर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल फाइन्ड आउट अर आइडेन्टिफाई द टेन्स यसको टेन्स पत्ता लगाउनुहोस्
Did she help him? You use simple past tense. You back your object go was. You interrogative sentence. He, him go subject. He uncha to singular uncha. Was. Then he. H-E-L-P-D helped by H-E-R her. Now, was he helped by her? Was he helped by her? Did she help him? Manego, she H-E-L-P-D helped him. Manego, our esco passive voice. Manego, he was helped by her. इसको yes no question अथवा interrogative question was he helped helped by what her her question mark. So in such a way you can change active voice into the passive voice. Now this is much for now. But you need to understand some of the ideas of changing active into passive of interrogative sentence, WS question, imperative sentence, assertive sentence, negative sentence, etc. So this is much for now. Thank you very much. All the best. Take care. Be happy and be healthy. Namaste.